नमस्कार साथीहरू, नेपाली न्यारेटर च्यानलमा स्वागत छ यहाँहरूलाई। यस च्यानलबाट लोकसेवा लक्षित बनाइएका यस्तै भिडियोहरूको अपडेट पाइराख्नको लागि हाम्रो च्यानल नेपाली न्यारेटरलाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। नम्बर 1 मा रहेको छ, सरकारले सार्वजनिक प्रशासनलाई चुस्त र प्रभावकारी बनाउने उद्देश्यका साथ 10 वर्षे रणनीतिक योजना कहिले सार्वजनिक गरेको हो? आन्सर, विक्रम सम्वत 2077 चैत 25 गते। र यहाँ वर्णन गरेको छ, केही लेखिएको छ। सबल सङ्घीयता, सक्षम, सुदृढ र उत्तरदायी सार्वजनिक प्रशासनको सोच सहित ल्याइएको रणनीतिक योजनामा स्थानीय तहको सबलीकरण, तहगत अन्तर्सम्बन्धको सुदृढीकरण एवं व्यावसायिक सदाचारी र उत्प्रेरित कर्मचारी तन्त्रको विकास गरी सार्वजनिक सेवा प्रवाहमा उत्कृष्टता ल्याउने उद्देश्य राखिएको सार्वजनिक प्रशासनको सुधारका लागि पहिलो पटक यस्तो रणनीतिक योजना तर्जुमा गरिएको। र अर्को बुँदामा, सरकारवालामा सङ्घीयताका सम्बन्धमा समान बुझाइ र समझदारी कायम गर्नु, जनप्रतिनिधि र कर्मचारीबीच सहयोगात्मक भावनाबाट कार्य सम्पादन गर्नु, नागरिकमा सार्वजनिक प्रशासनप्रति विश्वास अभिवृद्धि गर्नु, सार्वजनिक सेवा प्रशासनमा प्रतिभावान जनशक्तिलाई आकर्षण गर्नु र टिकाइराख्नु जस्ता विषयलाई योजनाका प्रमुख चुनौतीका रूपमा लिइएको छ। नम्बर 2, क्वेसन नम्बर 2 रहेको छ, नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानले राष्ट्रिय अरनिको प्रज्ञा सम्मान 2077 कसलाई प्रदान गर्यो? आन्सर, वरिष्ठ कलाकार वत्स गोपाल वैद्य र प्रवीण कुमार श्रेष्ठ, जसको पुरस्कार राशि रहेको छ 1 लाख। क्वेसन नम्बर 3, मुक्तक विधालाई समृद्ध बनाउन तथा जनस्तरमा विस्तार गर्ने उद्देश्य साथ घुम्ती मुक्तक नेपाल स्थापना कहिले गरिएको हो? आन्सर, 2077 विक्रम सम्वत 2077 चैत 27 गते। क्वेसन नम्बर 4, अमेरिकी चर्चित म्यागजिन फोर्ब्सद्वारा सन् 2021 अप्रिल 7 मा सार्वजनिक विश्वका धनाढ्यको सूची अनुसार पहिलो स्थानमा पर्न सफल धनाढ्य को हुन्? आन्सर, जेफ बेजोस। र यहाँ लेखिएको छ अरू जानकारीहरू। फोर्ब्सको सूची अनुसार सर्वाधिक धनी 10 अर्बपतिको सूचीमा सबैभन्दा धेरै अर्बपति 724 जना अमेरिकामा रहेको, यसपछि दोस्रो स्थानमा चीन 698 जना रहेका र दक्षिण एसियाली राष्ट्र भारतबाट 140 जना अर्बपति सूचीमा पर्न सफल भएका छन्। यहाँ देख्न सक्नुहुन्छ, यहाँ के लिस्ट राखिएको छ। जेफ बेजोस अमेजन कम्पनीको, एलन मस्क टेस्ला कम्पनीको, तरिकाले। नम्बर 10 मा मुकेश अम्बानी भारत रहेको छ। र क्वेसन नम्बर 5, रेडियो नेपालले कहिलेदेखि बाल समाचार सुरु गरेको हो? आन्सर, विक्रम सम्वत 2064 वैशाख 1 गते। क्वेसन नम्बर 6, गृह मन्त्रालयद्वारा प्रकाशित तथ्याङ्क अनुसार हाल देशभर लागु औषधका दुर्व्यसनी कति छन्? आन्सर, 1,30,424। र लेखिएको छ, तथ्याङ्क अनुसार अधिकांश दुर्व्यसनी 15 देखि 24 वर्ष उमेर समूहका रहेका छन् र प्रत्येक वर्ष 5.06% दरले दुर्व्यसनी बढ्ने देखिएको पाइन्छ। क्वेसन नम्बर 7, नेपालको इतिहासमा कुन काललाई पहिलो अभिलेखीकृत शासनकाल मानिन्छ? जवाफ छ लिच्छवी काल। र क्वेसन नम्बर 8,
भियतनामको राष्ट्रपति पदमा को चयन भएका छन्? आन्सर नुएन जुआन फुक। र भने लेखिएको छ फुकले सन् 2021 अप्रिल 5मा औपचारिक रूपमा शपथ लिनुभएको थियो। र क्वेसन नम्बर 9 कम्प्युटरमा प्रयोग हुने इन्टेलको पूरा रूप के हो? कम्प्युटरमा प्रयोग हुने इन्टेलको पूरा रूप इन्टिग्रेटेड इलेक्ट्रोनिक्स हो। क्वेसन नम्बर 10 नेपाल चेम्बर अफ कमर्सको अध्यक्षमा को चयन भएका छन्? आन्सर राजेन्द्र मल्ल, विक्रम सम्वत 2077 चैत 26 गते। विक्रम सम्वत 2077 चैत 26। क्वेसन नम्बर 11 संयुक्त अधिराज्य बेलायतका महारानी एलिजाबेथ द्वितीयका पति राजकुमार फिलिप ड्युक अफ एडिनबर्ग को निधन कहिले भएको हो? आन्सर 2021 अप्रिल 9। क्वेसन नम्बर 12 आर्थिक वर्ष 2077-78 को पहिलो 8 महिनामा नेपालको सार्वजनिक ऋण जिडिपी कति प्रतिशत पुगेको छ? आन्सर रहेको छ 38.51%। र यसमा अझै लेखिएको छ 2077 फागुन मसान्तसम्म सरकारले भुक्तानी गर्न बाँकी कुल ऋण 15 खर्ब 18 अर्ब 92 करोड पुगेको। र केन्द्रीय तथ्याङ्क विभागका अनुसार हाल नेपालको कुल गृहस्थ उत्पादन जिडिपी 39 खर्ब 43 अर्ब 70 करोड बराबर रहेको। अर्थ मन्त्रालयका अनुसार 2077 फागुन मसान्तसम्म नेपालको कुल आन्तरिक ऋण 7 खर्ब 18 अर्ब 3 करोड रुपियाँ पुगेको। त्यस्तै कुल सार्वजनिक विदेशी ऋण 8 खर्ब 89 करोड रुपियाँ बराबर पुगेको। विभागले राष्ट्रिय लेखा गणनाका आधार वर्ष परिवर्तन गर्दै जिडिपीको रिवेसिङ गरेको। विभागले यसअघि सन् 2001 लाई आधार वर्ष मानेर फेरि सुन्नुहोला। विभागले राष्ट्रिय लेखा गणनाको आधार वर्ष परिवर्तन गर्दै जिडिपीको रिवेसिङ गरेको। विभागले यसअघि सन् 2001 लाई आधार वर्ष मानेर त्यसका आधारमा राष्ट्रिय लेखा गणना गर्दै आएकोमा अहिले त्यसलाई प्रतिस्थापन गरी सन् 2010-11 लाई नयाँ आधार वर्ष कायम गरेको। र गणना वर्ष परिवर्तन पश्चात अर्थतन्त्रको आकार 1 खर्ब 76 अर्ब 70 करोड रुपियाँले वृद्धि भएको। र पहिलेकै आधार वर्षका आधारमा हेर्दा हाल नेपालको अर्थतन्त्रको आकार 37 खर्ब 67 अर्ब रुपियाँ हुने साथै पहिलेको जिडिपीलाई आधार मान्दा नेपालको सार्वजनिक ऋणको आकार 40.32% बराबर हुन आउने। क्वेसन नम्बर 13 विश्व स्वास्थ्य सङ्गठनका अनुसार वातावरणीय स्वच्छताका हिसाबले एयर क्वालिटी इन्डेक्स AQI कति हुनुपर्छ? आन्सर छ 50 AQI भन्दा तल। र यहाँ लेखिएको छ विश्व स्वास्थ्य सङ्गठनले 50 AQI भन्दा तल भएको अवस्थालाई स्तरीय मानेको। नेपाल सरकारले भने त्यसलाई 100 मुनि निर्धारण गरेको, अर्थात् AQI 100 सम्मको अवस्थालाई सामान्य मानेको। क्वेसन नम्बर 14 ISO 900 वस्तुको गुणस्तरसँग सम्बन्धित छ भने ISO 1400 केसँग सम्बन्धित छ? आन्सर वातावरण व्यवस्थापन। क्वेसन नम्बर 15 दादानी प्रथा कसको बीचमा प्रचलित व्यापारिक प्रथा हो? आन्सर अलैँची उत्पादक किसान र खरिद गर्ने व्यापारी बीच। क्वेसन नम्बर 16 सवारी साधनको धुवाँको मात्रा नाप्ने इकाइ
HSU को पूरा रूप के हो? आन्सर हेरिटेज स्मोक युनिट। क्वेसन नम्बर 17 कलाकार अरनिकोलाई चिनियाले के भनी सम्बोधन गर्थे? आन्सर आनेक। क्वेसन नम्बर 18 रेड रिबन कुन रोगको जनचेतनाको चिन्हको रूपमा प्रयोग गरिन्छ? आन्सर HIV AIDS। क्वेसन नम्बर 19 नागार्जुन दरबारको निर्माण कसले गरेका हुन्? आन्सर जुद्ध शमशेर। क्वेसन नम्बर 20 नेपालमा सबैभन्दा बढी गजुर भएको मन्दिर कुन हो? आन्सर पाटनको कृष्ण मन्दिर, जसको 21वटा गजुर रहेको छ। क्वेसन नम्बर 21 तीन जिल्ला जोड्ने गरी तीन मुखे झोलुङ्गे पुलको निर्माण कहाँ गर्न थालिएको छ? आन्सर छ रिडीधाम, जसले चाहिँ स्याङ्जा, गुल्मी र पाल्पा जिल्लालाई जोड्ने गरी निर्माण गर्न थालिएको छ। र लेखिएको छ यहाँ आवागमनको सहजीकरणका साथै धार्मिक तथा पर्यटकीय दृष्टिले समेत महत्त्व राख्ने गरी सरकारले सो पुल निर्माण गर्न थालेको। सरकारले यस पुललाई विशिष्टकृत पुलको नामाकरण गरेको। आर्थिक वर्ष 2077-78 भित्रै पुल निर्माण गरिसक्ने योजना जनाइएको। क्वेसन नम्बर 22 नेपाल उद्योग वाणिज्य महासङ्घले कुन अवधिसम्ममा नेपालको अर्थतन्त्र $100 अर्ब पुर्याउने लक्ष्यसहित भिजन पेपर 2030 सार्वजनिक गरेको छ? आन्सर रहेको छ 10 वर्ष। र यहाँ लेखिएको छ भिजन पेपरमा वार्षिक 4 लाख रोजगारी सिर्जना गर्ने परिकल्पनासहित 100वटा योजना समावेश गरिएको। त्यस्तै भिजन पेपरमा मुलुकको अर्थतन्त्र दोहोरो अङ्कमा वृद्धि गर्ने, आगामी 10 वर्षभित्र मुलुकको अर्थतन्त्र $100 अर्ब पुर्याउने र दिगो उच्च आर्थिक वृद्धि मार्फत अतिरिक्त 22 लाख रोजगारी सिर्जना गर्ने लक्ष्य लिएको। र महासङ्घको 55औं वार्षिक साधारण सभा एवं उद्योग वाणिज्य दिवस 2077 को अवसरमा भिजन पेपर सार्वजनिक गरिएको। क्वेसन नम्बर 23 2077 चैतमा पोखरामा सम्पन्न आहा रारा गोल्ड कपको उपाधि कसले जित्यो? आन्सर काठमाडौँको सङ्कटा क्लब। क्वेसन नम्बर 24 पर्यटनका लागि सँगसँगै भन्ने नारासाथ नेपाल पर्यटन वर्ष कहिले मनाइयो? आन्सर रहेको छ 2011। यसअघि सन् 1998 लाई नेपाल भ्रमण वर्ष र सन् 2002-2003 लाई गन्तव्य नेपाल वर्षका रूपमा मनाइएको थियो। क्वेसन नम्बर 25 नदी प्रणालीका आधारमा नेपाललाई कति भागमा विभाजन गरिएको छ? आन्सर 3 भागमा। क्वेसन नम्बर 26 नेपाली साहित्यमा त्रिमूर्ति भनी चिनिने साहित्यकार को हुन्? आन्सर छ लक्ष्मीप्रसाद देवकोटा, लेखनाथ पौड्याल र बालकृष्ण सम। क्वेसन नम्बर 27 महान्यायाधिवक्ताको नियुक्ति कसरी गरिन्छ? आन्सर प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिबाट। क्वेसन नम्बर 28 तारा, ग्रह, उपग्रह, शिशुग्रह, उल्का, पुच्छ्रे तारा लगायतका खगोलीय पिण्ड एवं धूलकण र ग्यासीय पदार्थको अति विशाल समूहलाई के भनिन्छ? आन्सर तारापुञ्ज। अनि यहाँ लेखिएको छ सौर्यमण्डलमा रहेको तारापुञ्जलाई आकाशगङ्गा तारापुञ्ज भनिन्छ, जुन कमानी आकारको छ। क्वेसन नम्बर 29 कुनै एउटा वंशबाट अर्को वंशमा वंशाणुबाट सर्दै गएको परिवृत्तिलाई के भनिन्छ? आन्सर वंशानुगत परिवृत्ति। र क्वेसन नम्बर 30 रहेको छ नेपालको सबैभन्दा पुरानो अस्पतालका रूपमा चिनिने वीर अस्पतालको स्थापना कहिले भएको हो? आन्सर रहेको छ विक्रम सम्वत 1946 साउन 12 गते।
यस्तै भिडियोहरूको नोटिफिकेसन पाउन हाम्रो च्यानल नेपाली न्यारेटरलाई सब्स्क्राइब गरी बेल बटन ट्याप गर्न नबिर्सनुहोला। र तपाईँलाई यो भिडियो राम्रो नराम्रो के लाग्यो, ताली गाली तपाईँले इच्छाको कमेन्ट पनि गरिदिनुहोला है त साथीहरू।